पृथ्वीको 20% भूभागलाई आफ्नो हातमा लिन सक्ने, हावाभन्दा तेज वेगमा घोडामा सवार भएर संसारमा हुकुम गर्न सक्ने त्यो मुगल साम्राज्यलाई एउटा जङ्गबहादुरले रोकिदियो। 250 वर्ष विश्व साम्राज्य कायम गर्न सफल भएको त्यो ब्रिटिस सरकारलाई जङ्गबहादुरले रोकिदियो। कसरी रोकेको थियो, किन रोकेको थियो, उसको ताकत के थियो? 5 फुट 2 इन्चीको त्यो मान्छेले समग्र त्यो साम्राज्यवादको ताकतलाई एक्लै रोकिदियो। त्यो ग्रेट स्टेट अफ मङ्गोलियाको त्यो साम्राज्यवादलाई रोकिदियो, ब्रिटिस साम्राज्यवादलाई रोकिदियो। कुन ताकतले रोकेको थियो? त्यो समयमा यो पृथ्वीको सबभन्दा महँगो सिक्का, महँगो पैसा नेपालको थियो। आजभन्दा 60 वर्ष पहिलेको मात्रै यहाँको राष्ट्रिय मुद्रा हेर्ने हो भने नेपालको 1 रुपैयाँ बराबर भारतको 1 रुपैयाँ 65 पैसा हुन्थ्यो। वास्तवमा मगरात, किरात यी समग्र वैदिक दर्शनका अधिकारीहरू हुन्। यो समग्र वेद दर्शन यी प्रत्येक पात्रको अधिकारको विषय हो। कृण्वन्तो विश्व आर्यम वसुदैव कुटुम्बकम भनेर वेदले भनेको छ। मगरात, किरात, नेवार लगायत यी समग्रलाई वेदको अधिकार छ, व्याकरणको अधिकार छ, संस्कृत साहित्य र भाषाको अधिकार छ। विष्णुमतीको किनारामा 3 महिनाको कठोर तपस्या पश्चात स्वयं पृथ्वीनारायण शाहले आफ्ना पुत्र द्वय प्रताप सिंह शाह र बहादुर शाहलाई साथमा लिएर शिवपुरीको पर्वतमा विशेष खालको एउटा गुफा तयार पारिएको छ, जुन गुफामा हिमाल अनलाइन टिभी। विश्वभरिबाट हिमाल अनलाइन टेलिभिजन हेर्नुहुने र प्रतिक्रिया जनाउनुहुने सम्पूर्ण आदरणीय दर्शकहरूमा हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आज म गुरु राष्ट्र नेपालको गौरव, नेपालको राष्ट्रिय राजनीतिमा योगीहरूको उत्तरदायित्व र वर्तमान नेपालको राजनीति विकृत हुनु पछाडिका कारण र यसको समाधानको विषयमा कुराकानी गर्दैछु। 25 वर्षदेखि निरन्तर ध्यान साधना गरिरहनु भएका सत्य सनातन गुरुसँग। गुरु स्वागत छ यहाँलाई। स्वागत छ सबैजनालाई। फेरि पनि यहाँसँग कुराकानी गर्ने अवसर जुर्यो। सर्वप्रथम त यो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, यहाँप्रति म अत्यन्त आभार प्रकट गर्न चाहन्छु। कार्यक्रमको सुरुवातमा मैले विषयवस्तु भनिसकेको छु। नेपालको गौरव के हो, नेपालको राष्ट्रिय राजनीतिमा योगीहरूको उत्तरदायित्व भूमिका के छ? नेपालको राष्ट्रिय राजनीतिको इतिहासलाई हेर्ने हो भने यहाँको राष्ट्रिय राजनीतिको बागडोर विशेष गरेर यही राष्ट्रिय धुलोबाट निर्मित राष्ट्रिय गौरव र गहनाका रूपमा रहेका सिद्ध महायोगीहरूको हातमा नै छ। तर वर्तमान समयमा राष्ट्रिय राजनीतिमा यही देशको धुलो र हिलोबाट निर्मित भएका सिद्ध योगीहरूको अभाव देखिँदैछ। 2004 सालमा यो देशको रत्न चिन्न सक्ने मोहन शमशेर जस्ता राष्ट्रिय राजनीतिका प्रमुखहरूको अभाव देखिन्छ। यहाँ नेपालका रत्नहरू चिन्ने ती मोहन शमशेर कालीकोटमा जन्मिएका एक थापा छेत्री जसलाई पछिल्लो समयमा 2004 सालमा राष्ट्रगुरु योगी नरहरिनाथको नाममा चिनाइयो। त्यो एउटा दिव्य दृष्टि, एउटा दूरदृष्टि मोहन शमशेरमा देखिन्छ। तिनै योगीलाई पछिल्लो समयमा राष्ट्रिय राजनीतिका राजनीतिज्ञहरू, राष्ट्रिय राजनीतिको जुन दल कांग्रेस अथवा श्री 5 को सरकारको जुन त्रुटि देखिएको छ, त्यस्ता त्रुटिहरूको प्रारम्भ हुँदा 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 आजको यो विकराल भूमरी एउटा भयावह अवस्थामा पुगेको छ। जुन राष्ट्रका गौरव र राष्ट्रिय रत्नहरूले 36 महिना जेल बिताउनु पर्यो जीवन, 36 महिनाको जेल जीवनमा करेन्ट
लगायतका अथाह असह्य शारीरिक कष्टहरू दिने काम गरियो। कारण बिना जेल जीवन 36 महिना राष्ट्रगुरु योगी नरहरिनाथले बिताउनु पर्यो। त वर्तमान समयमा प्रत्येक योगीहरूको जीवन कारागार भन्दा 72 छ। ती योगीहरूले आरण्यक क्षेत्रमा, वन क्षेत्रमा स्वतन्त्र रूपमा कुटी बनाएर पनि आफ्नो जीवनयापन र राष्ट्रिय राजनीति र राष्ट्रिय सम्पदा, राष्ट्रिय संस्कृतिको विषयमा अन्वेषण गर्ने, खोज गर्ने, चर्चा गर्ने, प्रतिलिपि र पाण्डुलिपिहरूको तयारी गर्ने कामहरू गर्न सहजै पाइरहेका छैनन्। र अर्को कुरा, गर्ने चाहना भएका व्यक्तिहरूको पनि कमी छ। त इतिहासलाई हेर्ने हो भने योगी नरहरिनाथ, डाक्टर स्वामी रामकृष्ण प्रपन्नाचार्य, जसले त्रिभुवन, महेन्द्र, वीरेन्द्र र ज्ञानेन्द्र यो 4 पुस्तासम्मको राष्ट्रिय राजनीतिको महत्त्वपूर्ण बागडोर आफ्नो उत्तरदायित्व र आफ्नो दिव्य दृष्टिद्वारा देशलाई दुर्घटनाबाट सावधानी र बचाउँदै आएको इतिहास हामीले पढ्न पाउँछौँ। परिणाममा ती सिद्ध महायोगीहरूलाई, ती राष्ट्रका रत्नहरूलाई, मणिहरूलाई अनन्य नर्कको जीवन, कष्टको यातनाहरू दिएको देखिन्छ। जस्तै अन्तिम समयमा योगी नरहरिनाथ, जसले नेपाल संस्कृत विश्वविद्यालय स्थापना गर्नुभयो, डाक्टर स्वामी प्रपन्नाचार्य र योगी नरहरिनाथको समन्वयात्मक सङ्घर्षमा सरयू संस्कृत विश्वविद्यालय भारतको कोटी नागरिकहरूको कल्याणार्थ सञ्चालन गर्नुभयो, जसमा 500 भन्दा बढी विद्यार्थीहरू पढ्दथे, लेख्दथे। ती त्यस्ता महापुरुषहरू जो विश्व विभूतिहरूलाई यो देशको नागरिकहरूले, यो देशका प्रमुखहरूले चिनेको अवस्था देखिएन। अन्तिम समयमा उहाँहरूको रेखदेखसम्म पनि एउटा मानवीय सद्व्यवहार र उत्तरदायित्वपूर्ण ढङ्गले भएन। 2059 साल फागुनको केही समयमा उहाँको समाधि भएको छ, राष्ट्रगुरु योगी नरहरिनाथको। र 2072 साल 5 महिना 4 गते डाक्टर स्वामी रामकृष्ण प्रपन्नाचार्यको पनि महासमाधिको अवस्था छ भने यस्तै प्राचीन इतिहासलाई पनि हामी कृतज्ञताको साथमा बिर्सिरहेका छौँ। जुन भगवन्तनाथ सल्यानको महासिद्ध हुनुहुन्थ्यो, जसले पृथ्वीनारायण शाहको गोर्खा विस्तारको इतिहासलाई र सद्विचारलाई प्रोत्साहन र शुभ आशीर्वादको साथमा सहायता प्रदान गर्दै आउनुभएको थियो। र त्यस्तै एक महासिद्ध यो नेपालको गौरवको रूपमा, राष्ट्रिय गौरवका ती पात्रहरू जो अर्घाखाँचीको वाम रूपमा जन्मिनु भएको महासिद्ध शशिधर यशोमुनि, महर्षि शशिधर यशोमुनि, जो करिब 136 वर्षको जीवन यापन छ उहाँको। 30 वर्षको उमेरभित्र गढवाल राज्यका राजा रजौटाका प्रमुख गुरुको रूपमा र गढवालका राष्ट्रिय कविको रूपमा, आदि कविको रूपमा आफ्नो स्थान बनाइसक्नु भएको महर्षि परम सिद्ध शशिधर यशोमुनिजी को इतिहास नेपालसम्म जोडिन आउँछ। 30 वर्ष पार गरिसकेपछि करिब 32-33 वर्षको उमेरमा करिब 40 को नजिकमा पुग्दा नेपाल आउनु भएको छ। नेपाल आउनुभन्दा पूर्व बनारसमा उहाँका गुरु ज्योतिमुनि शिवस्वामी भुरे बाबा भन्ने उहाँको गुरुदेव हुनुहुन्छ। उहाँको गुरुदेवलाई महारौद्र विष्णु स्वामीको परम्परामा अलिकति मान अपमान र खलबली भइरहेको परिवेशमा आफ्नो गुरुलाई त्यो पुरानो गुरु परम्परामा धेरै खिचातानी भएको अवस्था देखेपछि गढवालको टुङ्कालेश्वर महादेवको स्थान नजिकै गुफा खनेर त्यहाँ बसेर त्यहाँको राजा रजौटा लगायत ब्रिटिस सरकारसँग पनि राम्रो समन्वय देखिन्छ उहाँको। र त्यहाँ मुनि सम्प्रदायको एउटा विशाल मठको प्रतिष्ठापन
भएको छ र मुनि सम्प्रदायको संस्थापकको रूपमा शशिधर यशोमुनि हुनुहुन्छ र शशिधर यशोमुनिले आफ्नो गुरुलाई त्यो आश्रममा व्यवस्थित गरेर करिब 3000 बिघाभन्दा बढी जमिन जायजातको व्यवस्था गरी त्यो मुनि सम्प्रदायको मठ प्रतिष्ठापन गर्नुभएको छ र नेपालमा फर्किसकेपछि काठमाडौँमा आउनुभयो। काठमाडौँमा आइसकेपछि उहाँ विष्णुमतीको किनारामा निकै साधना गरेर बस्नुभएको इतिहास देखिन्छ। विष्णुमतीको किनारामा साधना गर्दै जाँदा उहाँले ठाडो आदेशको रूपमा पृथ्वीनारायण शाहलाई श्री र सम्बोधन प्रयोग नगरिकन चिठी लेख्नु भएको छ र यो चिठी तत्काल बडा महाराज पृथ्वीनारायण शाहलाई पुग्छ र चिठी हेर्न बित्तिकै उहाँ पनि महासिद्ध भगवन्तनाथसँगको समन्वय र साथ पाइसकेका र गोरक्षनाथसँग पनि साक्षात्कार भएका योगीकै एउटा अवतार भएको कारणले पृथ्वीनारायण शाहले तुरुन्तै त्यो चिठीको उत्तर स्वयं प्रकट हुनुभएको छ। स्वयं शशिधर मिरासिनी अथवा शशिधर यशोमुनि गुरुलाई भेटिसकेपछि उहाँको निकै सानिध्यता प्राप्त गरेको कुराहरू देखिन्छ। स्वयं पृथ्वीनारायण शाह, प्रताप सिंह र बहादुर शाहलाई साथमा लिएर शशिधर यशोमुनिलाई भेटेको इतिहास हामीले भेट्न पाउँछौँ। विष्णुमतीको किनारामा 3 महिनाको कठोर तपस्या पश्चात स्वयं पृथ्वीनारायण शाहले आफ्ना पुत्र द्वय प्रताप सिंह शाह र बहादुर शाहलाई साथमा लिएर शिवपुरीको पर्वतमा विशेष खालको एउटा गुफा तयार पारिएको छ, जुन गुफामा शशिधर यशोमुनि 5 वर्ष कठोर साधना गरेर बिताउनु भएको छ। 5 वर्ष कठोर तपस्या गरिसकेपछि पृथ्वीनारायण शाह, प्रताप सिंह शाह, बहादुर शाह लगायत यहाँ मात्रै सीमित नरहेर दरबारकै 4 जना काजी र 1 जना सरदार समेत उहाँका प्रमुख शिष्य साधुकै रूपमा दीक्षित भएर शशिधर यशोमुनिको जुन वैदिक दर्शन र सत्य सनातन धर्मको व्यापक प्रचार गरिएको इतिहास छ। र शशिधर यशोमुनिको इतिहासलाई हेर्ने हो भने एउटै योगीले करिब पृथ्वीनारायण शाह, प्रताप सिंह शाह पछि रणबहादुर पछि गृभण युद्ध विक्रम 4 पुस्तासम्म राष्ट्रिय राजनीतिमा आफ्नो एउटा दैविक बागडोर आफ्नो हातमा लिएर नेपालको शासन प्रणालीलाई सही दिशा निर्देशन गरिरहेको इतिहास भेट्न आउँछ। यति मात्रै होइन, शशिधर यशोमुनिज्यूको शिष्यहरू भारद्वार, काजी, खरदार मात्र होइन, प्रताप सिंह शाह, बहादुर शाह पछि रणबहादुर शाह तेस्रो पिढीको जुन राजा हुनुहुन्छ, रणबहादुर शाह त शशिधर यशोमुनिको प्रमुख साधु शिष्यको रूपमा दीक्षित हुनुभएको छ। 21 वर्षको उमेरमा 1.5 वर्षको छोरा गृभण युद्ध विक्रम शाहलाई राजसिंहासनमा राखेर रणबहादुर शाह स्वामी निर्वाणानन्दको नामले उहाँ शशिधर यशोमुनिको शिष्यको रूपमा दीक्षित भएर साधुमय जीवन यापन गरेको इतिहास भेट्न आउँछ। त ती महासिद्धको ताकत, ती सिद्ध महासिद्धहरूको शक्ति, दैविक शक्ति, आध्यात्मिक शक्ति र भौतिक दिशा निर्देशनद्वारा यो राष्ट्रको राष्ट्रिय गौरव र राष्ट्रिय राजनीतिमा केही सक्षमता, केही सुधार, केही मधुरता इतिहासलाई हेर्नमा आउँछ। तर त्यहाँनिर जब खलबली, जब हलचली, जब राष्ट्रको राजनीति उथलपुथल हुने परिवेश आउँछ, यी सिद्धहरू, यी महापुरुषहरूको आगमन र उपस्थितिले राष्ट्रिय गौरव र राष्ट्रिय राजनीतिमा केही सकारात्मक परिवर्तन भएको देखिन्छ। त यो करिब 4 पुस्तासम्मको राजपरिवार र राष्ट्रका परिवारहरू, राष्ट्रका समुदायहरू, राष्ट्रको प्रत्येक भूभागलाई सकारात्मक आध्यात्मिकता, धार्मिकता र राजनीतिक परिवेशमा
यसरी साथ दिएको इतिहास भेट्न पाइन्छ। साक्षात् सदाशिवका पार्षद स्वरूप अंश स्वरूप मानिएका शशिधर एक रौद्र अवतार हुनुहुन्थ्यो। उहाँको जन्म बामरुकको अर्गामा भए पनि उहाँको शिक्षा दीक्षा पढाइ लेखाइ बनारसमा भएको छ। बनारस जुन विद्याको मूलमणि नै हो, मूल स्थान नै हो, त उहाँको जीवनयापन त्यसरी निकै सानो उमेरमा उताको बसाइ पढाइ लेखाइ सँगसँगै प्राचीन गुरु परम्पराको जुन हलचल जुन खिचातानीबाट उहाँले आफ्नो गुरुको लागि नयाँ शिवस्वामीको लागि मुनि सम्प्रदायको प्रतिष्ठापन गर्नु, नेपाल प्रवेश गर्नु, नेपाल प्रवेश गरिसकेपछि यसो मुनि सम्प्रदाय अर्थात् जसलाई जोस मुनि सम्प्रदाय भनिन्छ, यो सम्प्रदाय नेपालमा करिब 4 प्रकारको यो जसमुनि सम्प्रदाय, खाकी, त्यागी, बैरागी इत्यादि भन्ने कुराहरू धेरै छ। नेपालमा अनेकौँ, यही पनि एउटै गुरु परम्परा पनि अनेकौँ सम्प्रदाय र गुरु परम्पराको रूपमा नेपालभरि व्याप्त छ भने यहाँसम्म कि महागुरु फाल्गुनन्द पनि मधुनन्दन जीको शिष्यको रूपमा करिब उहाँ वर्मामा बसाइ बस्दाखेरि नै जसमनी सम्प्रदायबाट दीक्षित भएर एउटा महासिद्धको अवस्था हासिल गर्नुभएको छ। त उहाँ चाहिँ मूल सनातन धर्मका एक महान हस्तीको रूपमा फाल्गुनन्द महागुरुलाई लिइन्छ। पछिल्लो समयमा यो विषयमा कुण्ठा र सङ्कुचितताको दायरामा परेका केही समुदायहरूले महागुरु फाल्गुनन्दलाई बुझ्न नसक्नु र उहाँको जुन उहाँले बताउने पुरातन साधना पद्धतिहरू, प्राचीन साधना पद्धतिहरू, चन्द्रायन साधना पद्धतिहरू, नाद साधना पद्धतिहरू, यज्ञ साधना पद्धतिहरू, पञ्चायन देव साधना पद्धतिहरू लगायतको यी साधना पद्धतिहरू उहाँका अनुयायीहरूबाट वञ्चित हुनु यो दुर्भाग्यको अवस्था हो। र यो इतिहासले आजको अवस्था जुन यो इतिहासको बोध नभएको कारण आजको अवस्था कतै मङ्गोल, कतै किरात, कतै मगरात भन्ने जुन अवस्था छ, यो एउटा विक्षिप्तता, सङ्कुचितता, कुण्ठाको अवस्था हो। वास्तवमा मगरात, किरात यी समग्र वैदिक दर्शनका अधिकारीहरू हुन्। यो समग्र वेद दर्शन यी प्रत्येक पात्रको अधिकारको विषय हो। कृण्वन्तो विश्व आर्यम वसुदैव कुटुम्बकम भनेर वेदले भनेको छ। मगरात, किरात, नेवार लगायत यी समग्रलाई वेदको अधिकार छ, व्याकरणको अधिकार छ, संस्कृत साहित्य र भाषाको अधिकार छ। संस्कृत साहित्य र वेद, व्याकरण, उपनिषद, पुराण र इतिहासहरू समग्र पृथ्वीका मानव जातिहरूको इतिहास हो, न कि एउटा कुनै देश अथवा एउटा समुदाय अथवा एउटा विश्वविद्यालयभित्र मात्रै सीमित होइन यो शिक्षा प्रणाली। त यो पहिलो कुरा त वैदिक शिक्षा प्रणाली समग्र नागरिकहरूले मतभेद रहित अवस्थामा जातीय मतभेद, लैङ्गिक मतभेद, वर्गीय मतभेद रहित अवस्थामा जबसम्म वैदिक दर्शनको अध्ययन अध्यापन हुँदैन तबसम्म राष्ट्रिय राजनीति र गुरुराष्ट्र नेपालका गौरवहरूको गाथा जस्ताको त्यस्तै सबैले जान्नबाट पनि वञ्चित भइन्छ। त यसरी नै हामीले राष्ट्रिय राजनीति र गुरुराष्ट्र नेपालका गौरवको इतिहास नबुझिकन कुनै पनि क्षेत्रमा हात हाल्छौँ भने कलाको क्षेत्रमा होस्, साहित्यको क्षेत्रमा होस्, चाहे राजनीतिको क्षेत्रमा होस्, व्यवसायको क्षेत्रमा होस्, धरातल बिनाको जीवन पद्धति हुन्छ। एउटा कुनै पनि विशाल वृक्ष होस् या सानो प्रजातिको झाडी होस्, घाँस होस्, त्यसको जमिनमा चारैतिर फैलिएको जडा हुन्छ। त्यो कारणले गर्दा विशालभन्दा विशाल वर्षाको मेघवृष्टि र वायुको रफ्तारले उनीहरूलाई उखाडेर लान सक्दैन। हाम्रो जडा भनेको, हाम्रो जग भनेको हाम्रा पूर्वजहरू हो। हाम्रा पूर्वजहरू जसले हाम्रो राष्ट्रिय राजनीति र गुरुराष्ट्र नेपालको गौरवको काम गर्नुभएको छ। इतिहासमा विश्व एकले अर्कालाई ग्रस्दै गरेको बेला, विश्वमा एकले अर्कोलाई पचाउँदै गरेको बेलामा
बुद्धले पनि त्यस्तो समयमा काम गर्न सक्थे या सक्दैनथे थाहा छैन। तर 500 वर्षभन्दा बढी सुशासन गरेको त्यो सुसम्पन्न र सभ्य परम्पराका परिवारका एक महासिद्ध जो मैत्री बुद्धको रूपमा अथवा दोस्रो बुद्धको रूपमा काम गरेर जानुभयो जयपृथ्वी बहादुर सिंह। जतिखेर भारत पनि आजाद भएको छैन, बेङ्गलोरको प्रमुख सहरमा जय भवनको निर्माण गर्नु, जय भवन सामान्य छैन, नेपालको सिंहदरबारभन्दा भयङ्कर फराकिलो र ठुलो भूभागमा बनेको जय भवन जुन विश्वको मानवतावादी संस्थाको प्रमुख कार्यालयको रूपमा जुन ह्युमनिजम क्लबको रूपमा प्रतिष्ठापन भएको थियो र उहाँले विश्वको प्रत्येक त्यो देशमा क्रान्ति भइरहेको देशमा, स्वतन्त्रताको लागि लडिरहेको देशमा, स्वाधीनताको रक्षाको लागि लडिरहेका, घुट्ना टेकिरहेका ती प्रत्येक देशका नागरिक र त्यहाँको राष्ट्रिय राजनीतिमा आफूले एउटा यस्तो खालको भूमिका खेले जसले समाजमा भएको शान्ति अशान्ति र शान्ति र अशान्तिको सङ्घर्ष र त्यहाँको व्यावसायिक सङ्घर्ष, राजनीतिक सङ्घर्ष, त्यहाँको शान्ति र प्रेमको सङ्घर्ष, जुन त्यो सङ्घर्षको परिवेश र परिस्थिति थियो त्यो परिवेशमा उहाँले सावधान गराउनु भयो र ऋषिहरूको कोटी ऋषिहरूको, योगीहरूको, सिद्धहरूको उत्तरदायित्व उहाँले पुरा गर्नुभयो। जयपृथ्वी बहादुर सिंहले विश्वको प्रत्येक नागरिक र प्रत्येक राष्ट्रलाई शान्ति तथा समन्वय, मानवता र प्रेम, सहायता र सहिष्णुताको जुन देशना दिनुभयो विश्वभरिमा, त्यो राष्ट्रिय गौरवको कुरा हो। नेपालको इतिहासमा, नेपालको राष्ट्रिय राजनीतिमा योगीहरूको अत्यन्त महत्त्वपूर्ण भूमिका रहेको पाइन्छ र नेपालमा जति पनि शासकहरू थिए ती शासकहरूले गुरु परम्परा मान्थे र योगीहरूको सल्लाह अनुसार नै उहाँहरूले देशको राजनीति, जनताको भविष्य त्यसरी अगाडि बढाउँथे। त्यो खालको यसको श्रृङ्खला कहाँनिर आएर टुट्यो, यो कहाँनिर आएर बिग्रियो? यो यसको श्रृङ्खला 2004 सालपछि टुटेको छ। देव शमशेरदेखि लिएर जङ्गबहादुरको समयसम्म पनि गुरु परम्परा निरन्तर रूपमा आएको छ, जसले गोर्खा साम्राज्य र गोर्खा वीर हुन् भनेर चिनाउने एक महान योद्धाको जन्म दियो नेपालले, जो जङ्गबहादुर राणा। वास्तवमा नेपालीहरू धीर हुन्छन्, वीर हुन्छन्, इमानदार हुन्छन् भन्ने विषयको यो गौरव रत्नको रूपमा जङ्गबहादुर राणा हुन्। जङ्गबहादुर कुँवर यिनीमा राष्ट्रको राष्ट्रियता र राष्ट्रिय स्वाधीनताको एक परम उच्च अवस्थाको बोध थियो, जसले विशाल नेपालको भूभागहरू पुनः निर्माण गर्ने र नयाँ नेपालको प्रतिष्ठापन गर्ने एक मात्र यस्ता वीर व्यक्ति हुन्। जङ्गबहादुर पृथ्वीनारायण शाह र बहादुर शाहपछि एक अद्भुत सामर्थ्यता भएका राष्ट्ररत्न हुन्। विश्वले बुझेको छ उनीलाई, विश्वले उनीलाई सरको उपाधि, गुरुको उपाधि, एक आध्यात्मिक प्रमुखको उपाधि दिएको छ। तर नेपालले नेपालको रत्नलाई, नेपालको गौरवलाई अनेकौं लान्छना र अनेकौं कुदृष्टिको दृष्टिकोण र अभिव्यक्ति प्रस्तुत गर्दै आएको छ। त जङ्गबहादुर को थिए, के थिए भन्ने विषयमा जङ्गबहादुरले नयाँ नेपालको निर्माण गरे। पहिलो कुरा, सम्भोटलाई पनि आफ्नो माताहतमा लिए। करिब 4000 बिघाको त अन्न उत्पादन गर्ने भूभाग र ब्रह्मपुत्र नदको पारिपट्टिसम्म पूर्वदेखि पश्चिम र सम्भोटको राज्य समेत आफ्नो राज्यमा मिलाएर एउटा स्वतन्त्र, एउटा सङ्गठित राज्यको रूपमा, एक नेपालको अभिन्न अङ्गको रूपमा भोट, कैलाश, मानसरोवरलाई समेत नेपालमा गाभ्न सफल भए जङ्गबहादुर राणा। र गुमेको भूभागहरू, गुमाइएको केही राजपरिवारमा गिरवाणी युद्धविक्रम पछिको राज्य शासन अलिकति फितलो भएको
अलिकति नशेडी, अलिकति गैर जिम्मेवार, अलिकति दूरदृष्टिहीन अवस्थामा फसेको बेला जङ्गबहादुरको जन्म भएको छ। जङ्गबहादुर वास्तवमै वीर नरसिंह कुँवर नै हुन्। यिनी वीर नरसिंहकै अवतार हो। यिनी महापुरुषले यो देशको गौरव र देशको विशालतालाई पुनः फराकिलो र नयाँ नेपाल निर्माण गरेर गएका छन्। यस्ता महापुरुषहरूलाई हामीले अहिले पनि कुदृष्टिले, कुभावले, सङ्कुचितता र कुण्ठाको दृष्टिकोणले आफ्नो अभिव्यक्ति प्रस्तुत गर्नु सुहाउँदैन। विश्वको थेक्नै नसकेको, विश्वको कुनै पनि देश र साम्राज्यले थेक्न नसकेको मुगल साम्राज्य र शासनलाई टक्कर दिएर विश्वको 20% भूभाग कब्जा गर्न सक्ने त्यो हावाको वेगमा चल्ने जुन सैन्य शक्ति भएको मुगल साम्राज्य र मुगल शक्तिलाई टक्कर दिने जङ्गबहादुरलाई हामीले कुभाव र कुदृष्टि र सङ्कुचितता र कुण्ठाको दृष्टिकोणले अभिव्यक्ति र मन्तव्यहरू प्रस्तुत गरिरहेका छौँ। वास्तवमा ती सिद्धहरूको सङ्गत थियो उनलाई। उनी प्रत्यक्ष शशिधरका नाति शिष्य हरि शर्मा मुनिको, महर्षि हरि शर्मा मुनिको शिष्य हुन्। त नाति शिष्यका शिष्य हुन्। त यी महासिद्धहरूको सम्पर्कमा रहेको कारणले नै जङ्गबहादुरले एक आश्चर्यचकित कर्महरू गरेका छन्। भोटलाई आफ्नो देशमा अभिन्न अङ्गको रूपमा समन्वय गर्नु, जित्नु र भोटबाट भैरव शिला बोकेर पशुपति क्षेत्रमा प्रतिष्ठापन गर्नु र चक्रसम्भरको विशाल विश्वरूपा सदाशिव पार्वतीको विश्वरूपा मन्दिर स्थापना गर्नु, यी कामहरू उनका आश्चर्यचकित कामहरू छन्। र जङ्गे अड्डा स्थापना गर्नु, जङ्गे स्तम्भहरू गाड्नु, यी गौरवमय कामहरू गर्नुमा प्रत्यक्ष सिद्धहरूको सम्बन्ध भएको कारणले नै हो। र उनले नै जङ्गबहादुरले अरू ब्राह्मणहरूको केही कुरा, केही कानाफुकीमा लागेर केही गल्ती र त्रुटि भए तापनि उनीले प्रत्यक्ष शशिधरको नाति शिष्य हरि शर्मा मुनिबाट दीक्षित उनी महारौद्र परम्पराका शिष्य भएका कारणले पनि यो उनीमा त्यो प्रभाव देखिन्छ भने पछिल्लो समयमा नेपालमा चलेका शशिधरका पनाती शिष्य हुनुपर्छ। श्याम दिलका शिष्य ज्ञानदिल भन्ने नेपालमा प्रखर योगी भए, एउटा भयङ्कर चमत्कारिक र खुँखार क्रान्तिकारी योगी हुन् यिनी। जाति, लैङ्गिक विभेद र शिक्षाको भेदभावको अन्त्य गर्नको लागि उनले विशाल क्रान्ति गरेका छन्। त्यो क्रान्तिमा जङ्गबहादुरले प्रत्यक्ष यिनलाई भेटेका छन्, काठमाडौँ बोलाएका छन् ज्ञानदिललाई काठमाडौँ बोलाइसकेपछि जुन शास्त्रार्थ र जुन कुराकानी भइसकेपछि जङ्गबहादुरलाई लागेका शङ्का र सन्देहहरू निवारण भइसकेपछि जङ्गेले नै विशाल दुईटा तलवार युक्त निशान र त्यसमा शान्ति र प्रेमको प्रतीकको रूपमा विशाल निशान छाप धर्मध्वजासहित ज्ञानदिललाई प्रदान गरेर उनले नगरा पनि ज्ञानदिललाई प्रदान गरेका छन्। ज्ञानदिललाई यहाँसम्म कि आफ्नो सैन्य सङ्गठनबाट उनलाई पर्याप्त रूपमा दर्जनभन्दा बढी ज्ञानदिलको सेवा गर्ने, संरक्षण गर्ने सैन्य शक्तिसहित उनले प्रदान गरेका छन्। उनका आफ्नै भाइ र उनका प्रमुख उस्ताद, युद्ध कलाका प्रमुख उस्तादको रूपमा, गुरुको रूपमा रहेका व्यक्ति पनि ज्ञानदिलका शिष्य बनेर, साधु बनेर सेवामा लागेका छन्। र जुन जङ्गबहादुरले पठाएका ज्ञानदिल महाप्रभुको सेवाको लागि पठाएको सैन्य शक्तिले पनि साँखु नदी जाँदै उनीहरूले स्वतन्त्र रूपमा इस्तिफा दिएका छन्, त्यसलाई राजीनामा दिएका छन् कि अब उपरान्त महासिद्ध महाराज श्री ज्ञानदिल महाप्रभुकै सेवामा र उहाँकै शासनमा हाम्रो जीवन अन्त्य हुन्छ, तसर्थ राजी खुसी हामीले मन्जुरीनामा दिएका छौँ भनेर जति गएका थिए कई दर्जन सिपाहीहरू, सेवकहरू ती सबै ज्ञानदिलका शिष्य भएर देशव्यापी रूपमा सनातन धर्मको प्रचार हेतु शशिधर यशोमणिको यो गुरु परम्परालाई प्रचार गरेका छन्। र सिद्धहरूको सम्पर्क बिना स्वयं शशिधर यशोमणिले तपस्या गरेकै शिवपुरीको गुफामा जङ्गबहादुरले पनि तपस्या गरेको र नाद साधना गरेर उसले सिद्धत्व हासिल गरेको कुराहरू आउँछ। त ऊ महासिद्धको शिष्यको रूपमा पृथ्वीनारायण शाह, बहादुर शाह, प्रताप सिंह शाह लगायतका भारद्वारहरू, काजीहरू, खरदारहरू
को यो इतिहास देखिन्छ। त आजको इतिहासमा 2004 सालपछि मोहन शमशेरपछि कुनै पनि शासक र राजनीतिक प्रमुखहरूले राष्ट्रका योगीहरू, राष्ट्रका साधु सन्तहरू, राष्ट्रको राष्ट्रिय राजनीतिको र राष्ट्रिय धर्मको विषयमा चिन्तन गर्ने, खोज गर्ने, अन्वेषण गर्ने, अध्ययन गर्ने र राष्ट्रका प्रत्येक ती नागरिकहरूसँग प्रत्यक्ष रूपमा सम्पर्कमा रहेर धर्म, नीति, संस्कृतिको विषयमा अन्वेषण गर्ने सिद्धहरूको दृष्टिकोण र उनीहरूको क्रियाशीलतालाई यहाँका राष्ट्रिय राजनीतिक प्रमुखहरूले र सरकारले समन्वय गरेर उनीहरूसँग सद्भावपूर्ण व्यवहार गरेर देशको संस्कृति सम्पदाको विषयमा छलफल गरेको इतिहास देखिँदैन। त्यसलाई चाहिँ कसरी मान्न सकिन्छ? जस्तै नेपालमा अहिले सिद्ध पुरुषहरू नभएका हुन्, योगीहरू नभएका हुन् र ती राजनीतिज्ञहरूले ती सिद्ध पुरुषहरूसँग समन्वय नगरेका हुन्, अथवा के हो खासमा नेपालमा अहिले ती सिद्ध पुरुषहरूको अभाव नै हो त? अनन्त कल्पदेखि अनन्त कल्पसम्म कुनै पनि भूमण्डल सिद्धहरू रहित हुँदैन। सिद्धहरू रहित हुँदैन, सिद्धहरू नभएर होइन। सिद्धहरूमा पनि, साधुहरूमा पनि कुण्ठा र सङ्कुचितताको केही हदसम्मको रोगले छोएको देखिन्छ। अर्को कुरा, साधु सन्त र सिद्धहरू र शासक नेतृत्वकर्ताहरूको एक प्रकारको हेर्ने दृष्टिकोण नै कुण्ठित, सङ्कुचित र निश्चित घेरामा कुण्ठाको भावले लुकिरहेको अवस्थामा देखिन्छ। होइन भने साधु सन्त पहिला त्यो अवस्थाभन्दा आजको अवस्थामा साधु सन्तहरू धेरै भएको देखिन्छ र पहिलाको समयमा जुन साधु सन्तहरू थिए ती पनि त्यति धेरै पढे लेखेका विद्वानहरू थिएनन् भन्न मिल्दैन। तर आजको अवस्थामा भएका युवा साधुहरू जुन शिक्षाको हिसाबमा त धेरै माथि छन्, फेरि पनि ती युवाहरूमा पनि केही कुण्ठाहरू छ। राष्ट्रिय राजनीतिमाथि जुन युवा साधु सन्तहरूमाथि साधु सन्तहरूको हेर्ने दृष्टिकोण अलिकति सङ्कुचित छ एक नम्बरमा। अनि त्यस्तै राष्ट्रिय राजनीतिका प्रमुखहरू, राजनीतिज्ञहरूको साधुहरूप्रति हेर्ने दृष्टिकोण पनि कुण्ठित दृष्टिकोण छ, सङ्कुचित दृष्टिकोण छ। तसर्थ यी दुवै पक्षले राष्ट्रिय राजनीति र गुरुराष्ट्र नेपालको गौरवको विषयमा निरन्तर लागिरहेका सङ्घर्षशील युवा साधु सन्तहरू र योगीहरू प्रति हेर्ने दृष्टिकोण अलिकति फराकिलो बनाउनु पर्छ। नेपालको आजसम्मको इतिहासमा ती सिद्ध पुरुषहरूको, योगीहरूको महत्त्वपूर्ण भूमिका रहेको छ। आज यो नेपाल, यो देश निर्माण गर्नको लागि ती सिद्ध पुरुषहरूलाई, ती महायोगीहरूलाई हामीले आत्मसम्मान त गर्नैपर्छ भित्रबाट। त्यसमा हाम्रो पुर्खाहरूको योगदान छ। ती पुर्खाहरूको योगदानको कारणले आज हामी नेपाल र नेपाली भनेर उभिन सकेका छौँ, गर्व गर्न सकेका छौँ। अहिले सबैभन्दा चिन्ताको विषय भने चाहिँ राष्ट्रको विषय। राष्ट्र किन बिग्रियो, राष्ट्र निर्माण कसरी गर्न सकिन्छ, त्यो बिग्रिएको पाटो चाहिँ कहाँनिर हो भन्ने चिन्ता र चिन्तन अत्यधिक रूपमा बढेको देखिन्छ। निर्माण गर्ने एउटै बाटो भने चाहिँ भोटको राजनीति, अझ त्यसमा थपिएको छ नोटको राजनीति। त्यो आफ्नो ठाउँमा छँदैछ। यो डुब्न लागेको डुङ्गालाई कसरी टार्ने, कसरी डुब्न नदिने भन्ने जो एउटा चिन्ता छ नि, तपाईहरुको दृष्टिकोणबाट वर्तमानको अवस्था के हो, यो वर्तमानको समस्यालाई समाधान गर्ने बाटो के हो? अबको बाटो र समस्या समाधान भनेको पहिलो आजको स्थिति भनेको यो परिस्थिति भनेको शिक्षाको विकार हो। शिक्षित सबै छन्, पर्याप्त रूपमा प्रत्येकको भागमा थाली भरी भोजन छ, तर त्यो भोजन विषयुक्त छ। त्यस्तै प्रत्येक व्यक्ति आज शिक्षित छ, तर त्यो शिक्षा रोगयुक्त छ, विकारयुक्त शिक्षा छ। त प्रत्येक नागरिक आज शिक्षाविहीन कोही पनि छैन, सबै शिक्षित छ। तर त्यो शिक्षा यस्तो छ, त्यो शिक्षा क्यान्सर छ, त्यो शिक्षा अल्सर छ, त्यो शिक्षा ग्यास्ट्रिक छ के। यो शिक्षाले समाधानतर्फ लाने होइन, मुक्तितर्फ लाने होइन, अझ यसले चाहिँ समस्यातर्फ लैजान्छ। आजको शिक्षामा अभ्यास छैन, साधना छैन, पुनरावृत्ति छैन, प्रयोग छैन। पहिलो कुरा शिक्षाको शुद्धिकरण नै छैन। तर आजभन्दा करिब
60 वर्ष पहिले, 70 वर्ष पहिले, 75 वर्ष पहिले नै राष्ट्रगुरुहरू सिद्धहरूले भनिसक्नु भएको छ। शिक्षा विकारो सकल विकार, शिक्षा सुधारो सकल सुधार। पहिले शिक्षा बिग्रेको छ, शिक्षा बिग्रेको छ, आज पनि त्यो बिग्रेको शिक्षाको परिणाम हो। त्यो शिक्षा बिग्रिनुभन्दा पूर्व नै सावधान गरिएको छ। तर यो कोणबाट बहस भएको पाइँदैन। बिग्रिएको राजनीति हो, राजनीति बिग्रिएको कारणले गर्दाखेरि यो समस्याहरू आइरहेका छन् र नेपालमा एउटा नेताको जन्म भएन। एकजना राम्रो नेता भयो भने अहिले देशमा जे जति देखिएका समस्याहरू छन् त्यो बिस्तारै समाधान हुन्छ। यो बिग्रेको चाहिँ राजनीति हो। बिग्रेको राजनीति होइन, बिग्रेको शिक्षा नीति नै हो। शिक्षा नीति करिब 60-65 वर्ष 75 वर्षदेखि शिक्षा बिग्रेको छ नेपालमा। रुग्ण शिक्षा आएको छ नेपालमा, क्यान्सर बोकेको शिक्षा आएको छ नेपालमा, लङ्गडो अन्धो बहिरो शिक्षा आएको छ। त्यो शिक्षा पूर्ण रूपले उपचार गरेर शुद्ध गरेर राखिँदैन तबसम्म यो देशका नेता कार्यकर्तादेखि लिएर व्यावसायिककर्तादेखि लिएर सञ्चारकर्मी, राजनीतिकर्मी, शिक्षाकर्मी सबै रुग्ण नै छन्। आज केवल दोष राजनीतिकर्मीहरूको मात्र होइन, शिक्षा व्यावसायिक बन्यो र त्यो व्यावसायिक रुग्ण शिक्षा व्यावसायिक बन्यो। यदि स्वच्छ शिक्षा व्यावसायिक बनेको भए पनि यत्रो हानि हुँदैन थियो। र जब हाम्रा गुरुहरूले शिक्षाको विकारको विरुद्ध बोले, ती शिक्षा व्यवसायीहरूले गुरुहरूमाथि नै अनेकौं षड्यन्त्र अनेकौं युक्ति लगाएर गुरुहरूलाई नै वर्षौं वर्ष जेल नेलको वातावरण सिर्जना गरेर थुनेर राखियो। त यी शिक्षा व्यवसायीहरूको आजको राजनीति, आजको परिवेश, आजको राष्ट्र, आजको समाज खाडलमा गएको केवल राजनीतिको दोष मात्र होइन। कर्मचारी, व्यापारीदेखि लिएर शैक्षिक व्यवसायी सङ्घहरूदेखि लिएर शैक्षिक कर्मचारीदेखि लिएर न्यायालयदेखि लिएर सुरक्षा क्षेत्रदेखि लिएर सञ्चार क्षेत्रदेखि लिएर सबै क्षेत्र दोषी छ। सञ्चारकर्मीहरूले पनि फैलाउनु पर्ने त्यो सञ्चार, फैलाउनु पर्ने त्यो विचार फैलाइरहेको छैन। आज फैलाइरहेको छ के? अब त्यो मैले त भन्नु नहुने विषय हो। यहाँ नभएको घटना, कल्पित कुरा, काल्पनिक कुराहरूलाई प्रचार गरिरहेको छ सञ्चारकर्मीहरूले। शिक्षाले पनि त्यही काल्पनिक र कुण्ठित विचारहरूलाई नै पढाइरहेको छ, लेखाइरहेको छ। चाहिने नचाहिने कहानीहरू बनाएर मान्छेहरूलाई, समाजलाई, युवा पुस्ताहरूलाई, युवतीहरूलाई भड्काइरहेको छ। सञ्चारकर्मी र सञ्चार व्यवसायीहरूले पनि त्यो काम गरिरहेका छन्। त त्यो काम त होइन। त्यसले समाजलाई उथलपुथल र बेहोसीतर्फ धकेलिरहेको छ। शिक्षाको नाममा हामीले आफ्ना मनमा लागेका जस्ता पायो त्यस्तै विचारहरू ती कलिला मुनाहरूमा प्रक्षेपण गरिरहेका छौँ। हाम्रो मनगढन्ते कुराहरू शिक्षा होइन। शिक्षा वास्तवमा जीवन जिउने पद्धति हो, स्वाधीनताको पद्धति हो, अनुशासनको पद्धति हो। आज मैले एकजना बालकलाई यहाँनिर आएका थिए बिहानै, उनको बुवाको अगाडि मैले भने, उनको बुवाले जुत्ता लगाइदिँदै थिए करिब 10-9 वर्षको बच्चालाई। अनि मैले भने जुत्ता त आफै लगाउनुपर्छ नि। अनि ती बालकलाई भने मैले, जुत्ता त आफै लगाउनुपर्छ, तिमी 9 वर्षका भइसकेका छौ, स्वाधीन बन्नुपर्छ, स्वावलम्बी बन्नुपर्छ। स्वावलम्बीको बाटो भनेको, स्वाधीनको बाटो भनेको आफै गर्नुपर्छ सबै कामहरू, सकेसम्म आफूले सक्ने कामहरू। उनले तुरुन्त, मैले भन्नुभन्दा तुरुन्त उनले उत्तर दिए, स्वावलम्बी र स्वाधीन बन्नको लागि अरूलाई जुत्ता लाउन लगाउनुपर्छ, अरूलाई काम गराउनुपर्छ, आफ्नो जति पनि काम छ अरूलाई गराउनुपर्छ भनेर उत्तर दिए। त आजको शिक्षा त्यो हो। त्यो 9 वर्षको बच्चा करिब 3 कक्षामा पढ्दैछ, उसले हामीले भनेको देशना, हामीले दिएको शिक्षाभन्दा पहिले नै उसले उत्तर दिन्छ। त आजको शिक्षा यस्तो शिक्षा छ। हामी के पढाउँदैछौँ? स्वाधीन भन्ने शब्द पनि उच्चारण गर्न सक्दैन यहाँको झन्डै ब्याचलर मास्टर गरेको बच्चाहरूले, युवाहरूले। त्यसो भए यो आजको व्यवस्था भनौँ, संरचना भनौँ, त्यसमा शिक्षा, स्वास्थ्य, सञ्चार यी यावत सबै विषयहरू जोडिएका छन्। त्यो जोडिएर एउटा त्यो संरचना बनेको छ, त्यो संरचनाको जग थेगिएको छ। त्यो एकैपटक ग्यार्लाम गुल्लुमै ढल्ने सम्भावना, त्यो ढलिसकेपछि त्यसलाई व्यवस्थापन गर्नुपर्ने कुराहरू पनि होला। ढाल्ने होइन, यहाँ कसैलाई पनि ढाल्ने होइन। त्यहाँ
त्यहाँ कहाँनिर लागेको रोग छ, त्यो क्यान्सर लागेको छ, त्यो क्यान्सरलाई निकाल्ने मात्रै हो, क्यान्सरलाई पोल्ने मात्रै हो, त्यो व्यक्तित्वलाई काटेर लडाउने होइन के। जसरी एउटा व्यक्तिलाई रोग लाग्यो भने राजनीति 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 भनिरहेछौँ। राजनीति के हो त वास्तवमा? राजनीति भनेको सर्वाङ्ग अवस्था हो के। राजनीति सर्वाङ्ग अवस्था हो। शिक्षा मन्त्रालय छ, शिक्षा मन्त्रालय छ, शिक्षा मन्त्रालय राजनीतिभित्र पर्दैन। स्वास्थ्य मन्त्रालय छ, राजनीतिभित्र पर्दैन। उद्योग तथा वाणिज्य मन्त्रालय छ, के राजनीतिभित्र पर्दैन? सञ्चार तथा पर्यटन मन्त्रालय छ, के यो राजनीतिभित्र पर्दैन? वास्तवमा के यी व्यक्तिहरू र यो पद र प्रतिष्ठामा रहेका पात्रहरूमा त्यो बोध छ त? के हो त्यसको धर्म? सञ्चार मन्त्रालयको धर्म के हो? स्वास्थ्य मन्त्रालयको धर्म के हो? शिक्षा मन्त्रालयको धर्म के हो? वाणिज्य मन्त्रालयको धर्म के हो? पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको उत्तरदायित्व र धर्म के हो? जिम्मेवारी र उत्तरदायित्व धर्म हो के। धर्म यहाँ लसुन र प्याज नखानुलाई धर्म भनेर सिकाउन थालियो। धर्मको परिभाषा गलत भयो। हाम्रा आचार्यहरू, हाम्रा सिद्धहरूले यसरी परिभाषा गरेका होइनन्। लसुन र प्याज नखानुलाई धर्म भनेर परिभाषा गरेका होइनन् हाम्रा सिद्धहरूले। हाम्रा सिद्धहरूले उत्तरदायित्व, जिम्मेवारी, विज्ञानलाई धर्म भनेर परिभाषा गरेका हुन्, त्यसको विश्लेषण संश्लेषण गरेका हुन्। त्यत्तिकै हाम्रा आचार्यहरूले 60,000 80,000 विद्यार्थीहरूलाई साथमा लिएर घुम्ती विश्वविद्यालय चलाएका होइनन्। भनेपछि अहिलेका मानिसहरूले आफ्नो उत्तरदायित्व, आफ्नो जिम्मेवारी, कर्तव्य चाहिँ बिर्से खालि अधिकारको कुरा गरेको हुनाले र शिक्षा पद्धति प्रत्येक त्यो पात्रलाई आज ज्ञान छैन। मेरो उत्तरदायित्व र मेरो जिम्मेवारी के हो भन्ने कुराको बोध छैन। तर प्रत्येक त्यो व्यक्ति चिच्याइरहेको छ कि मलाई अधिकार चाहियो। अधिकार त्यो पात्रले मात्रै पाउँछ। अधिकार त्यो पात्रले मात्रै पाउँछ जो स्वाधीन हुन्छ, जो स्वतन्त्र हुन्छ, जो सामर्थ्य हुन्छ। ऊ आफू सुतेको आसन उठाएर पट्याएर राख्ने सामर्थ्यता राख्दैन, तर उसलाई सिङ्गो घर अथवा सिङ्गो राज्य उपभोग गर्ने उत्तरदायित्व चाहियो भनेर चिच्याइरहेको छ। आजको अवस्था त यो हो। के तिमीमा सामर्थ्यता छ तिम्रो उत्तरदायित्व, तिम्रो जिम्मेवारी र तिम्रो अधिकार वहन गर्ने? अधिकार र उत्तरदायित्व वहन गर्ने सामर्थ्यता छैन, तर प्रत्येकलाई स्वतन्त्रता र हक अधिकार चाहिरहेको छ। हामी नेपाली, हाम्रो नेपाल संसारकै कहिले पनि गुलाम नभएको स्वतन्त्र राष्ट्र भन्छौँ नि। अहिले त हामी गर्व पनि गर्छौँ। नेपाल स्वतन्त्र छ त वास्तवमा? आज त्यो प्रत्येक ती पात्रहरूले सोच्नुपर्ने अवस्था आएको छ। मैले भन्दा कतै कतिलाई चोट लाग्न सक्छ, जे भन्दा पनि, छ भन्दा पनि, छैन भन्दा पनि। तसर्थ यो प्रत्येक त्यो व्यक्तिहरूको मस्तिष्कमा मगज छ। त्यो मगजलाई प्रयोग गरेर हेर्दा हुन्छ आज हामी कहाँ छौँ, किन हामी स्वाधीन थियौँ। पृथ्वीको 20% भूभागलाई आफ्नो हातमा लिन सक्ने, हावाभन्दा तेज वेगमा घोडामा सवार भएर संसारमा हुकुम गर्न सक्ने त्यो मुगल साम्राज्यलाई एउटा जङ्गबहादुरले रोकिदियो। 250 वर्ष विश्व साम्राज्य कायम गर्न सफल भएको त्यो ब्रिटिस सरकारलाई जङ्गबहादुरले रोकिदियो। कसरी रोकेको थियो, किन रोकेको थियो, उसको ताकत के थियो? 5 फुट 2 इन्चीको त्यो मान्छेले समग्र त्यो साम्राज्यवादको ताकतलाई एक्लै रोकिदियो। त्यो ग्रेट स्टेट अफ मङ्गोलियाको त्यो साम्राज्यवादलाई रोकिदियो, ब्रिटिस साम्राज्यवादलाई रोकिदियो। कुन ताकतले रोकेको थियो? त्यो समयमा यो पृथ्वीको सबभन्दा महँगो सिक्का, महँगो पैसा नेपालको थियो। आजभन्दा 60 वर्ष पहिलेको मात्रै यहाँको राष्ट्रिय मुद्रा हेर्ने हो भने नेपालको 1 रुपैयाँ बराबर भारतको 1 रुपैयाँ 65 पैसा हुन्थ्यो। गुरु, हामी कार्यक्रमको लगभग अन्त्यतर्फ छौँ। कार्यक्रमको निष्कर्षमा जाउँ। अहिलेका नेपालका मानिसहरू नेपालको इतिहासभन्दा पनि अमेरिकाको इतिहास, बेलायतको इतिहास, जापानको इतिहास, चीनको इतिहास अथवा नेपालभन्दा अरू देशका इतिहास अध्ययन गरेर त्यो देशको इतिहासप्रति गर्व गर्छन्। नेपालमा बस्नुभन्दा ती देशहरूमा जान
रुचि देखाउँछन्, मन पराउँछन् अथवा उनीहरूको अन्तिम उद्देश्य नै त्यस्तो देखिन्छ। र अघि यहाँले पनि भन्नुभयो नेपालमा जति पनि क्षेत्रहरूमा बस्ने मानिसहरू छन् अथवा जिम्मेवार पदमा मानिसहरू छन्, जस्तो मानौँ न सञ्चार मन्त्रालय, खानेपानी मन्त्रालय अथवा प्रधानमन्त्री, राष्ट्रपति जति पनि छन्, उनीहरूमा आफ्नो प्रकारको विवेक प्रयोग भएको देखिँदैन। अब यो प्रकारको चाहिने जो परम्परा भनौँ, तिथि भनौँ, त्यो त स्वयं त्यहीको मानिसले नै तोड्न सक्ने अवस्था हुन्छ, किनभने लगाम साँचो त उनीहरूको हातमा छ। त्यो उनीहरूसँगै विवेक नभएपछि त्यो कसले तोड्छ, त्यो लगाम कसरी तोडिन्छ, अब कसरी चुडिन्छ? अब यसको लागि एउटा आश्चर्यचकित पार्नेवाला मेघवृष्टिको जरुरी छ, अथवा एक तुफानको उपस्थिति हुनु जरुरी छ। त्यो वायु वेगको उपस्थिति हुनु जरुरी छ, विशाल मेघवृष्टिको जरुरी छ। त्यो मेघवृष्टि युवा पुस्ता, युवा युवतीहरूबाट सम्भव छ। त्यो मेघवृष्टि जो हामीले आज नेपालमा भएका समग्र विश्वविद्यालयहरू, महाविद्यालयहरूबाट दिइरहेको क्यान्सरयुक्त शिक्षा प्रणालीलाई निको पार्नको लागि वैदिक रसयुक्त, सर्वाङ्गयुक्त, स्वच्छता र आरोग्यतायुक्त शिक्षालाई घर घरमा गएर ती नवीन पुस्ताहरू, किशोरहरू, किशोरीहरू, बालबालिकाहरूलाई दिएर जति सक्यो वैदिक दर्शन, सर्वाङ्गीन दर्शन शिक्षा प्रणालीलाई हामीले छिटोभन्दा छिटो रूपमा युवा युवतीहरू, बालबालिकाहरूलाई प्रदान गरेर तिनीहरूलाई सक्षम र सामर्थ्य पुस्ता तयार पारिसकेपछि एउटा यस्तो आँधी तुफान र मेघवृष्टि हुनेछ जसले नेपालको राष्ट्रिय राजनीति र राष्ट्रगुरु नेपालको गौरवको इतिहास पुनः प्रतिष्ठापन हुन सक्छ कि भन्ने हाम्रो एउटा परिकल्पना र हाम्रो एउटा सपना छ। यसको लागि हामी लागिरहेका छौँ, सङ्घर्षमा छौँ। तपाईहरू पनि लाग्नुहोस् र यो काम सफल हुनेछ। हस्, अत्यन्त धेरै धन्यवाद। आजको यो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, आफ्नो महत्त्वपूर्ण विचार प्रस्तुत गरिदिनु भयो। यहाँप्रति म फेरि पनि अत्यन्त आभार प्रकट गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। समग्र नेपाल र नेपालीहरूलाई मेरो पनि हार्दिक हार्दिक धन्यवाद। केही विचारधाराहरू आफू लगायत अरूसँग पनि छलफल गर्नुहोस् र राष्ट्रिय गौरवको कुराहरू, राष्ट्रिय राजनीतिको कुराहरूमा आफू पनि सक्षम र सोचनीय व्यक्तित्व बन्नुहोस् र राष्ट्रको कल्याणार्थ केही सोच्नुहोस् र अगाडि बढ्नुहोस् भन्दै हस्, धन्यवाद। हिमाल अनलाइन टिभी।